अब हिजो हाम्रो जसपा जनता समाजवादी पार्टीले 45औं दिनमा पार्टी दर्ताको लागि सूचना दिएको र 45औं दिनसम्म त्यसको म्याद हुँदो रहेछ। अन्तिम आवरमा गएर हिजो जसोतसो पार्टी दर्ता गर्यो। एकछिन अगाडिसम्म बाबुराम चाहिँ 1 नम्बर अध्यक्ष हुने भएर सङ्घीय परिषदको भनेर त्यही खालको समाचार पनि बनाइयो, हालियो पनि। पछि यथार्थ आउँदा त बुढा 4 नम्बरमा गएर बल्ड्याङ खाएछ। कुल्टे उत्तानु पर्यो यहाँ पनि। यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? डाक्टर साहब, यो उहाँले चाहिँ मैले त्याग गरेको भन्नुभएको छ, फेरि पनि बैठक बसेर मिलाउँला भन्ने कुरा पनि गरिरहेछन्, तर उहाँको मुहारमा जुन चमक हुनुपर्थ्यो त्यो चमक हराइसकेको छ र उहाँले एउटा योग गर्दै गरेको उत्तानु परेको तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल छ। यसमा डाक्टर साहबको यो तस्बिर उपर होइन है, यो घटनाक्रम उपर चाहिँ डाक्टर साहबको विश्लेषण सुनौ न। यसमा दुईटा हुनुपर्छ। एक त अन्तिममा यो सदर गर्न इन्डियन एम्बेसी पठाइयो होला, इन्डियन एम्बेसीले टिपेक्स लगाएर बाबुरामको नाम 5 नम्बरमा पठाइदियो होला, एउटा यो हुनसक्छ। अर्को चाहिँ के हुनसक्छ, जुन चाहिँ निर्णायक हुनुपर्छ मेरो विचारमा, त्यो के भने राजनीतिमा त सबै कुराको निधो त शक्तिले नै गर्छ। बाबुरामको त त्यो संरचनाभित्र कुनै शक्ति पनि छैन। खालि एउटा यो हिन्दू ब्राह्मणवादीहरूलाई, कम्युनिस्टहरूलाई, पहाडेहरूलाई गाली गर्ने एउटा मुखौटो बाहेक, पूर्व प्रधानमन्त्री त्यो पनि माओवादीले बनाइदिएको पूर्व प्रधानमन्त्री हुनु बाहेक बाबुरामको त त्यहाँ केही पनि छैन। अनि राज्यको त्यहाँभित्रको संरचनाको सम्पूर्ण शक्ति या त उपेन्द्र यादवसँग छ, होइन भने महन्त ठाकुरसँग छ, तेस्रो नम्बरमा गएर चाहिँ राजेन्द्र महतोहरूसँग छ, जनजातिको एउटा जुन कुरा हो त्यो अशोक राईहरूसँग छ। अनि बाबुरामले जति नै पहाडेलाई गाली गरे पनि आखिरी पहाडेकै मतबाट गोर्खाबाट निर्वाचित भएर उहाँ आउनुभएको। काङ्ग्रेस र माओवादीलाई जति नै गाली गरे पनि त्यो दुईजनाको रापतापबाट नै बाबुराम उभिनु भएको छ। भनेपछि उहाँले आफ्नो सम्पूर्ण जग छोडिसकेपछि भाइ जुन टुलमा बसिरहेछ त्यो टुल कसैले त्यहाँ निकालिदियो भने अनि के हुन्छ त जिन्दगी? उत्तानो परिन्छ। त्यही उत्तानो अहिले बाबुराम परिरहेका छन्, त्यति हो कुरा। सो डाक्टर साहब, अब यसमा नि उहाँ चाहिँ भन्नुहुन्छ मेरै विचारले गर्दा जनयुद्ध भयो, जनयुद्धमा चाहिँ गणतन्त्रको माग मेरै कारणले भयो, अब त्यो सकिसके पछाडि आर्थिक क्रान्तितिर लाग्नुपर्छ भनेर त्यो गरे के गरे, विचार सुन्दाखेरि मान्छेलाई यस्तै लाग्छ तर विचार नै महान हुने हो, यहाँ हो त्यहाँ हो भन्ने कुरा। र अहिले पनि उहाँले चाहिँ क्षेत्रीयतावादी, कोही चाहिँ एकदमै नस्ली भन्नुहुन्छ उहाँहरू, पहाडी विचार मात्र राख्ने, कोही क्षेत्रीय राजनीति मात्र गर्ने, तर यो चाहिँ तराई हिमाल पहाड सबै मिसाएर ल्याएको पार्टीको विचार उहाँको हो अरे। त्यो भएर पार्टी एकता तलमाथि नहोस् भनेर त्याग गरेको रे, हो त्यस्तो होइन? त्यो जस्तो जनयुद्ध उहाँको पहिलो कुरा त जनयुद्धलाई मेरो उहाँले भन्नु अनाधिकृत कुरा हो। किनभने हामी प्रचण्डलाई पनि चिन्छौँ, बाबुरामलाई पनि चिन्छौँ। नेपालमा कोही मान्छे राजनीतिक सोचको छ भनेदेखि त्यो प्रचण्ड नै हो। होइन कहाँबाट? उहाँ त एक्सपर्ट मात्रै हो, टेक्नोक्रेट मात्रै हो। म जस्तै हो उहाँ, र म जस्तो व्यक्ति प्रधानमन्त्री हुने होइन, म जस्तो व्यक्ति प्रोफेसर हुने हो। यदि म जस्तो व्यक्ति प्रधानमन्त्री हुने हो भने नेपालमा स्थायी प्रधानमन्त्री म हुँ। उहाँले त हुने हो जेएनयूको प्रोफेसर, उहाँको योग्यताको आधारमा। किनभने हामी चिन्दैनौँ नि त, प्रचण्डले एकचोटि बोले भने, बाबुरामले एकचोटि बोले भने त्यसले ल्याउने तरङ्ग र त्यसको प्रभावको कुरा हामी देख्दैनौँ। र प्रचण्डले त्यो खुबी र क्षमतालाई आफ्नो छोरी बुहारी परिवारको लागि दुरुपयोग गरे, त्यो उनको कमजोर पक्ष हो। तर उनको डेलिभरेसन, उनको प्रस्तुति, उनको डाइनामिजम त हामी नो भन्न सक्दैनौँ नि त। अब यता बाबुरामको एउटा टेक्नोक्रेटको रूपमा, एउटा एक्सपर्टिजको रूपमा बाबुराम जतिको अर्को कोही छैन, त्यो कुरा सत्य हो। तर टेक्नोक्रेसी पोलिटिक्स हुँदैन, किनभने पोलिटिक्स भनेको राजनीतिक विषय हो, यो प्राविधिक विषय होइन। उहाँले यो सिद्धान्त मेरो हो भने तापनि त्यो चाहिँ पार्टीको दस्तावेजको रूपमा अगाडि जान्छ र त्यसको नेता जो हो त्यसैले त्यसलाई प्रस्तुत गर्छ र त्यसको त्यो दस्तावेजको आधारमा कुनै पनि चिजको चाहिँ परिचालन गरिन्छ। जनयुद्ध भन्ने कुरा त्यही हो। त्यहाँ बाबुरामको उपस्थिति कहाँ छ ल मलाई भन्नु त? यो नै काल्पनिक कुरा हो। बाबुरामको चाहिँ त्यो डाक्टर भन्ने पदलाई दुरुपयोग गर्ने त नीति मेरो नेतृत्व प्रचण्डले गर्नुभयो भन्ने कुरा गर्छ नि त उहाँहरू चाहिँ, त्यो ढङ्गले भन्नुहुन्छ। त्यसो भने मै हुँ हिस्टोरियन, म त्यो लेख्छु त भोलि गएर? कम्युनिस्टको हिस्टोरियन त नेपालमा मै हुँ त। अनि त्यो म लेख्छु त, त्यस्तो हावादारी कुराले? मलाई त डकुमेन्ट चाहिन्छ। त्यो डकुमेन्ट को द्वारा, किनभने कम्युनिस्ट पार्टीमा के हुन्छ भने
डकुमेन्टको आधारमा चाहिँ महासचिवको निर्वाचन हुन्छ। 2 लाइनको सङ्घर्ष भनेको त्यही हो, अल्पमत बहुमत भनेको त्यही हो। महाधिवेशनमा चाहिँ बहुमतले अफिसियल धारणा राख्छ, अल्पमतले चाहिँ अल्पमत पक्षको धारणा राख्छ, अनि त्यसमा डिबेट छलफलहरू हुन्छन्। महाधिवेशन हुनुभन्दा 6 महिना अगाडि नै त्यो कुरालाई तलसम्म लगिन्छ, अनि त्यो अनुसार प्रतिनिधिहरू छनौट भएर चाहिँ राष्ट्रिय महाधिवेशनमा आउँछन्, अनि त्यहाँ अन्तिम छलफल हुन्छ र त्यसलाई चाहिँ विचारार्थ प्रस्तुत गरिन्छ। अनि जुन लाइन चाहिँ त्यहाँ पारित हुन्छ त्यही लाइन पक्षधर चाहिँ त्यहाँ पार्टीको महासचिव हुन्छ। अनि यो कुरा बाबुरामलाई थाहा छैन? यो कुरा दुनियाँलाई थाहा नहोला, तर यही हो नि त कम्युनिस्ट पार्टीभित्रको पद्धति। त्यस कारणले यो उहाँले पहिलो कुरा त्यो भनेकैमा चाहिँ तादात्म्यता छैन। त्यसमा पनि उहाँलाई मोरल्ली पनि यो भन्ने अवस्था अहिले किन छैन भने उहाँले के भनिसक्नुभयो भने अब माओवादीको सान्दर्भिकता सिद्धिसक्यो, अब कम्युनिस्ट क्रान्तिकै औचित्य छैन, उहाँले यो भनिसक्नु भएको छ। यस्तो अवस्थामा पनि उहाँलाई यो सबै भन्ने अधिकार कहाँ आउँछ मलाई भनिदिनु त। अब हुँदा हुँदा उहाँको चाहिँ नाममा टिपेक्स लाग्ने अवस्थासम्म आएछ। एउटा पाटोबाट हेर्दाखेरि मैले खालि त्यो त्यागका विषयमा चाहिँ डाक्टर साहबसँग अलि स्पष्ट जानौँ न भन्ने लाग्यो। उहाँले त्यो त्याग भनेर लेपन लगाइदिनु भएको छ कि त्यो त्यागै थियो कि हैसियतै त्यति नै भएर टिपेक्स लाग्न परेर उता नै पर्न पर्ने अवस्था आएको भयो त? यो मलाई इमान्दार भन्नुहुन्छ भने जुन यो टिपेक्स काण्ड देखा पर्यो बाबुरामको यो दल दर्दा सन्दर्भमा, एक प्रकारले चाहिँ मेरो मन अलिकति उद्वेलित पनि भयो। किनभने बाबुरामप्रति माया उर्लियो यस्तो हेर्दाखेरि? त्यस्तो होइन, मेरो बाबुरामप्रति कुनै माया छैन, त्यो होइन मेरो। म सबै कुरालाई पोलिटिकल्ली मात्र हेर्छु। के भने झलास मैले त्यो हुँदाखेरि बिजेपीलाई सम्झेँ क्या। ए हजुर। किनभने बिजेपीमा जे जस्तै भए पनि बिजेपीको ठुलो नेता को भन्ने कुरा अहिले पनि प्रश्न हुँदैन क्या। किनभने त्यहाँको वास्तवमा त्यहाँ त आरएसएसले गर्ने राजनीति विचार दिने सङ्गठन हो बिजेपी भनेको। अब लालकृष्ण आडवाणीलाई हामी एउटा टावर लिडरको रूपमा देख्थ्यौँ, तर त्यहाँको ऱ्याङ्क एन्ड फाइलले चाहिँ आडवाणी भन्नु मात्रै, वास्तवमा हाम्रो नेता त अटल बिहारी वाजपेयी हो भन्थे। अटल बिहारी वाजपेयीको चाहिँ बाबुरामले क्लेम गरे जस्तै व्यक्तित्व टावरै थियो वास्तवमा। पछि प्रधानमन्त्री हुँदाखेरि अटल बिहारी वाजपेयी नै भए। अब लालकृष्ण आडवाणीलाई चाहिँ वास्तवमा अगाडि आउन दिइएन। त्यहाँ के थियो भनेदेखि बिजेपीमा चाहिँ नेतृत्व चाहिँ हेरफेर भइरहने, तलको मान्छे पनि कहिलेकाहीँ आएर चाहिँ अध्यक्ष हुने, यस्तो हुने। अब त्यही क्रममा चाहिँ अहिले त्यहाँ नेता को छन् भन्ने कुरा बहुत कम मान्छेलाई थाहा छ, तर त्यसको प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदी छन्। ऱ्याङ्क एन्ड फाइलमा नरेन्द्र मोदी त्यति माथि होइन। त्यो पार्टीको अध्यक्ष नै नरेन्द्र मोदी क्याबिनेटको गृहमन्त्री छन् नि। भेरी गुड। त्यो त्यति मात्रै होइन, योभन्दा पहिलाका गृहमन्त्री जो रक्षा मन्त्री हुन् उनी पनि त्यही पार्टीका अध्यक्ष थिए, राजनाथ सिंह। अन्त त्यसको सापेक्षतामा हेर्ने हो भने यो बाबुराम प्रकरणमा यहाँ जे कुरा भइराखेको छ त्यसलाई हामी त्यत्रो विषय नबनाऊ न। मैले वास्तवमा त्यसले मलाई एक प्रकारको आशा दियो। किनभने जहिले पनि पदको लागि मरिहत्ते गर्ने, जहिले पनि पदको लागि मरिहत्ते गर्ने। जस्तो ती पनि बाबुरामको भनेर के प्रतिक्रिया आइराखेको छ भने त्यसो भने म उड्छु भनेर महन्त ठाकुर चाहिँ उठ्न खोजे अरे। म बाबुराम भन्दा तल बस्दिनँ भनेर महन्तले विद्रोह गरेपछि नै ल ठिक छ, त्यसो भए महन्त पछाडि उहाँलाई राख्ने कुरा रहेछ वरियतामा। यदि त्यो कुरो साँचो भने बाहिर आए अनुसार बरु म चाहिँ चौथो नम्बरमा बस्छु भनेर भन्नुभयो अरे फेरि। बस अब त्यो सकारात्मक रूपमा पनि हेर्न मैले झट्ट यिनीहरूलाई त मूल्याङ्कन गर्ने बेला भएको छैन। किनभने यिनीहरू पदकै लागि जन्मेका हुन्। यिनको राजनीति होइन, यो व्यवसाय हो। जसरी माछाको व्यवसाय हो, जसरी चाहिँ किराना पसल हो, त्यसरी नै नेपालका राजनीतिक दलहरू हुन् भनिआएको छु म। त्यस कारण अहिले नै त म मूल्याङ्कन गर्नु अलिकति हतार भयो भन्छु। तर झट्ट यो प्रकरणपछि चाहिँ नेपालको राजनीतिमा कतै यो एउटा सुरुवात त होइन भन्ने लाग्यो क्या मलाई। जस्तो कमल थापाले भनिसके, कमल थापाले यसलाई सकारात्मक रूपमा लिएर प्रतिक्रिया दिए। उनले त के भनिसके भनेदेखि बाबुरामको हैसियत भनेको निर्वाचन आयोगमा प्रस्तुत भएको कागजले निर्दिष्ट गर्ने होइन भनेपछि कस्तो चाँडो प्रभाव पर्यो त। अब कमल थापा के हुन् भन्ने कुरा फेरि दुनियाँलाई थाहा छ होइन। अब जब प्रचण्डैबाट केही आशा गर्न सकिएन भने अब उहाँलाई पनि त त्यो बाध्यता छ नि, 3टा अध्यक्ष मध्ये एउटा अध्यक्ष बन्न परेको छ, नभए भोलि आफू पनि त्यही पुग्नु पर्ने हो कि ठाउँ त राखिरहनु पर्यो। त्यस कारणले मैले देख्दाखेरि एउटा मेसेज चाहिँ गयो। म एउटा मेसेजको रूपमा नै
यो घटनालाई लिन चाहन्छु। तर ठ्याक्कै के भएको दुईटा कुरा चाहिँ मैले भने, एउटा त बाबुरामको त्यहाँ कुनै राजनीतिक एउटा अवस्था छैन। भने उहाँको हैसियत अनुसार त फेरि त्यो ठिकै पनि हो। एकदम ठिक हो त्यो, किनभने छैन नि त राजनीतिले नै निदो गर्छ। जसले जे भने पनि होइन, जस्तो भनौँ न, जति जे भन्यो भने नेकपाभित्र गुटहरू छन् त्यहाँ होइन। गुट अनुसार प्रचण्डको गुटबाट 3 जना जान्छन्, केपीको गुटबाट 3 जना जान्छन्, झलनाथको गुटबाट 3 जना, यसरी नै जान्छ। इभन वामदेवको गुटबाट अब सन्तुलन भन्छ नि डाक्टर साहब होइन, कसका कतिजना छन् टाउका गनेर गर्ने हो। बस त्यसरी नै हुने हो। यो चाहिँ प्रधानमन्त्री भएको, यो यतिखेर सुरु गएको भन्ने हो भने त ल्याएर अहिले मोहन विक्रमलाई नेकपाको अध्यक्ष बनाइदिए भइहाल्यो त। त्यसो हो भने त अब होइन, लिगेसीकै यो चाहिँ सबभन्दा पहिलो होइन। त्यो त यस्तो हुन्छ, मनमोहन जस्तो ट्युटोरियल काम गर्न चाहने हो भने त मोहन विक्रम पनि आउन सक्छन् नि। त्यहाँ आएर चाहिँ उनीहरूले खटाएको घाँसपात खाएर चाहिँ बस्नुपर्छ। त्यो बस्ने हो भने त्यहाँभित्र फिट भइन्छ। अलिकति पनि हैसियत देखाउने हो भने त्यो त्यहाँबाट किनारा लाग्छ, कुरा सिद्धिन्छ। जस्तो अब नेकपा संयुक्त भन्ने थियो नि त एउटा विष्णुबहादुरको पार्टीको, त्यसभित्र हाम्रा अनेक साथीहरू थिए। पहिला के अरे प्रचण्डसँग मिलेर काम गर्थे, पछिबाट प्रचण्डसँग नै समाहित भए। अहिले तर यो चन्द्रदेव जोशी जस्ता किन कसैको टाट्नामा गएर घाँस खाने भन्ने स्वाभिमान बोकेका मान्छेहरू त सानो एउटा नाङ्लो पसल खोलेर बरु अलग्गै बसे नि त। त्यस कारणले बिचरालाई फेरि डस्ने रहेछ, उबालोटारमा लगेर डसेर जान्छ। त्यसैको फल त उनले त्यो पाए त, फलै त्यही हो नि त। त्यो त फलै त्यही हो। विजय गसादारमाथि पनि त भयो कि त्यही हो नि त। चाइचुई गऱ्यो भने त लगेर हालिदिन्छ नि त। अब लीलामणि पौडेलको कुन हाल गराइदियो त? उनलाई के शर्त लाग्यो भने ठिक छ, त्यसो भने तपाईँलाई बालुवाटारबाट बचाउने, तर राजदूतबाट हामी झिक्छौँ, चुप लाग्नु भनेपछि अस्ति एउटा टिभीमा गएर 10 मिनट त केपी ओलीको मात्रै प्रशंसा गाए। किनभने चाइचुई गऱ्यो भने नसो काटिदिइहाल्छन्। अनि खसी पर्यो, बस्यो बालुवाटारमा। नत्र भने उठाइदिउँ बालुवाटार प्रकरण भन्दैपछि त लगलग हुनु परिहाल्यो। त यो त नेपालको बस यो त नेपालको राजनीतिमा चलिआएको कुरा छ। जस्तो भनौँ न, राजनीतिमा शक्तिले मात्रै निर्कुल गर्छ। मैले भनेको के भने, जस्तो वामदेवलाई चाहिँ नारायण काजी जस्तो अप्पर हाउसमा जान सानो रहर थियो त, के भयो त अहिले? अब हाम्रो युवराज खतिवडा त न कहिले निर्वाचित भएर आएका छन्, न उनको कुनै राजनीति हो। हिजो त एउटाले के भनिरहेको थियो भनेदेखि कताबाट युवराज खतिवडालाई कम्युनिस्ट भन्नु नै बेकार छ, हिजो अस्ति पनि उनले काङ्ग्रेसलाई भोट हालेको छ भनिरहेको छ। वास्तवमा युवराज खतिवडा त कुनै राजनीति, खालि टेक्नोक्रेट मात्रै हुन्, कर्मचारीबाट आइराखेका छन्, कुनै राजनीतिक विषय नै होइन। जबसम्म चाहिँ केपी ओलीले इसारा गर्छन् तबसम्म त्यहाँ उनले भनेकै छ। अस्ति रिटायर हुने बेलामा अप्पर हाउसको जुन 2 वर्षको अवधि पुग्ने बेलामा म केही दिनलाई मात्रै गएको, फर्केर आउँछु भने, वामदेव जस्तोलाई उत्तानो टाङ लगाएर फनको फर्केर आउनु भनेको कत्रो वर्चस्व होला त युवराज खतिवडाको? अब खालि त्यो हदसम्म भोलि युवराज खतिवडाले मानु कुनै राजनीतिक एउटा समूहमा गए भनेदेखि, अनि बाबुरामकै जस्तो म चाहिँ त्यहाँको अध्यक्ष हुन चाहन्छु भनेर हुन्छ नि त अध्यक्ष युवराज खतिवडा। त्यस कारणले यो, किनभने बाबुरामलाई त्यहाँ पुर्याएको पनि आखिरी प्रचण्डले मात्रै हो। त कुनै किसिमको डिपुटेसन हो कि भन्ने पनि, जस्तो जेएनयूबाट हामीले चाहिँ कम्युनिस्टलाई चाहिँ नेपालमा चाहिँ के अरे निर्यात गरेर जुन कम्युनिस्ट क्रान्ति त्यहाँ गरायौँ, त्यसको फल आज हामीले भोगिराखेका छौँ भनेको त बाबुराम त नि जीवनबाट आएको भनेको हो त। अनि आत्मघाती कदम भन्छन्, त्यो त हरिरोकालाई भने त होइन होला उनले त। हो, यो तरिकाले चाहिँ बाबुरामलाई त्यहाँ पुर्याइएको थियो। आफै बाबुराम नपुगेको हुनाले, पुर्याउनेले पुर्याएपछि मात्रै बाबुराम त्यहाँ पुग्ने पात्र भएको हुनाले पुर्याउनेले त्यहाँ मात्रै पुर्यायो, ती डल्लिनको लागि उनी बाध्य भए। त्यो डाक्टर साहबले सुरुमा दुईटा कुरा इङ्गित गर्नुभयो नि, कि त एमबिसीबाट टिपेक्स लायो कि त उसले हैसियत अनुसारको ठाउँ पायो भन्दाखेरि, यदि एमबिसीबाट टिपेक्स लागेको कुरालाई हामीले आधार मान्ने हो भने, अब जस्तो जेएनयूकै कुराहरू नै आयो, अब बाबुरामप्रतिको विश्वसनीयता र बाबुरामबाट पार लाग्छ भन्ने कुरामा त्यो शक्ति विश्वस्त हुन छोड्यो होइन त? त्यसमै होइन, अब त्यो त यदि त्यो कुरा साँचो हो भने त्यो त हामीले एउटा आकलन मात्रै गरेको। किनभने बाबुरामको भनौँ न, यही 10 वर्ष मात्रै हेर्ने भने उनले 3-4 दल बदलेका छन् नि त होइन। अब सुरुमा नयाँ शक्ति खोले होइन, त्यसपछि यो वाम मोर्चामा आबद्ध भएर सिटी हलमा यस्तो पनि बजाइदिए। त्यसपछि के भयो, थपकन गोर्खामा काङ्ग्रेससँग चाहिँ मिलेर निर्वाचित भएर आए। त्यसपछि काङ्ग्रेसलाई नै लात हान्ने कुरा गर्न थाले। अनि सङ्घीय समाजवादीमा गए, त्यसपछि अहिलेको ठाउँमा आइराखेका छन्। यसपछि त मान्छेको राजनीतिक विश्वसनीयता त खुम्चिने भयो नि त।
तर बाबुरामको यतिमै सिद्धिँदैन, किनभने उनी चाहिँ एउटा रणनीतिक पात्र भएको हुनाले कमल थापाले त्यो बुझेरै भनेको, किनभने कमल थापा पनि चतुर खेलाडी पदमुखी हो भने त परराष्ट्र मन्त्री को त फेरि यो खालका मान्छेको हातमा नेपालको राजनीति छ क्या बाबु, ठाउँ राखिरहेको होइन। त्यस कारणले यिनीहरूको अन्तिम मूल्याङ्कन गर्नु छिटो हुन्छ। हामीले बिस्तारै यिनीहरूले के गर्दै जान्छन्, के चाहिँ मञ्चमा चाहिँ कस्तो कस्तो नाच देखाउँछन्, कुनै कुनै यो मिक्सिङ सङ्गीत हुन्छ नि एउटा, के भन्छ त्यसलाई, त्यो हजुर होइन ककटेल हुन्छ नि एउटा, ककटेल म्युजिक हुन्छ नि एउटा, तुरुन्त हजुर मासमिस भएको हुन्छ नि एउटा ककटेल म्युजिक हुन्छ, तुरुन्त क्लासिकल आउँछ, तुरुन्तै बेली डान्स आउँछ, तुरुन्तै क्याब्रे डान्स आउँछ, त्यो अनुसार चाहिँ कम्मर मर्काउनु पर्ने हुन्छ क्या। नेपालका राजनीतिक दल भनेका त्यस्तै हुन्। अब डाक्टर साहब यदि त्यो कुरा जस्तो टिपेक्सले निकै चर्चा पाइरहेछ, अब यसलाई डाक्टर साहबले कुनै प्रिडिक्सन गरिहाल्न पनि त्यति जरुरी ठान्नु भएन, हतार हुनसक्छ, किनभने यहाँ त मौसम अनुसारको पार्टी बन्ने स्थिति छ, एउटा विश्लेषण गरियो नयाँ शक्ति बन्ने बेलामा अहिले आएर जसपाका वरिष्ठ नेता हुन लाग्यो। अब एउटा प्रेडिक्सन गर्यो सबै, या त भविष्यवाणी गर्ने प्रेडिक्सन गर्ने यता विश्लेषकहरू मार खाने स्थिति आइसक्यो यी मान्छेका चरित्रहरूले गर्दाखेरि। तर एक थरी मान्छेले चाहिँ अब यो टिपेक्सको गहिरो अर्थ छ, यो बाबुराम भट्टराईको राजनीतिक भविष्यमाथि नै टिपेक्स लाग्यो भन्ने पनि तर्क छ नि, त्यो पनि त्यति व्यवस्था गर्नुपर्ने तर्क हो र डाक्टर साहब, कि त्यसमा पनि दम त छ नि त्यो तर्कमा? त्यसमा दम छैन, किनभने बाबुरामको जुन दिन माओवादी छोडे त्यसपछि बाबुरामको एउटा राजनीतिक पुञ्ज लगभग धरापमा परिसक्यो क्या। किनभने आखिरी बाबुरामलाई त्यहाँ पुर्याएको त या त त्यो जिएनयुवाला फ्याक्टरले हो जुन कर्णेल बक्सीले भने, होइन भने त प्रचण्डै नै हो, होइन भने थाहा छ भाइलाई एक्चुअल्ली 2045-46 सालसम्म बाबुरामको के राजनीतिक एउटा हाइट हो, सालको जिल्ला सदस्य बास त्यति हो। त्यसपछि यिनीहरूले त्यही जेएनयुको फर्स्ट भनेर पार्टीको प्रवक्ता बनाइदिए, संयुक्त राष्ट्र जनआन्दोलनको प्रवक्ता बनाइदिए, अनि जोड घटाउ गरेर चाहिँ उनी सानो मसालबाट यो अगाडि बढ्दै एकता केन्द्रमा आबद्ध हुन आए। वास्तवमा सानो मसालबाट कसको नेतृत्वमा बाबुरामले विद्रोह गरेको थाहा छ? ठ्याक्कै याद भएन डाक्टर मलाई। हरिबोल गजरेलको नेतृत्वमा विद्रोह गरेको। ए हरिबोलका कार्यकर्ता थिए है बाबुराम भट्टराई? हरिबोल त माथि हो नि त। अच्छा, त त्यो बाबुरामलाई यहाँ पुर्याइराखेको भनेको यस्ता किसिमका फ्याक्टरहरूले मात्रै हो। मैले त्यो बेला बाबुरामको कुरा गर्दाखेरि बाबु पढे लेखेर प्रधानमन्त्री भइँदैन, पढे लेखे प्रधानमन्त्री हुने हो भने त स्थायी प्रधानमन्त्री म हुँ यो देशको भन्दा मान्छे हाँस्थे नि। हो त नि, मै बाबुरामलाई अन्डरमाइन गर्ने भन्थे यहाँका लाल बुझक्कडहरू। त्यतिखेर समय त्यस्तै थियो नि डाक्टर साहब, बडा विचार गरेर बोल्नु पर्थ्यो। तर अहिलेलाई रवि लामिछानेजीलाई जस्तै गरी अब बोल्दाखेरि विचारै गर्नु पर्थ्यो। त्यसो भएको हुनाले बाबुरामको अति मूल्याङ्कन भएर आएको छ हिजोदेखि। मेरो चाहिँ दृष्टिकोण के छ भने, किनभने म एउटा इतिहासको पनि विद्यार्थी भएको हुनाले इतिहासको नियम चाहिँ के छ भने मानिसलाई त्यसरी मात्रै बुझ्नुपर्छ, विषयलाई त्यसरी मात्रै बुझ्नुपर्छ, इतिहासलाई त्यसरी मात्रै व्याख्या गर्नुपर्छ जसरी यो हुन्छ। कल्पित कुरा इतिहास हुँदैन, व्यक्तित्वको निरूपण पनि त्यसरी नै गर्ने हो। नेपालमा त यिनीहरूले के गरे भने यो बौद्धल आइकन यिनीहरूले सबैभन्दा ठुलो गरेको मिस्टेक के हो भनेदेखि रातोरात मानिसलाई जो वार्ड समितिको अध्यक्ष हुन सुहाउँदैन थियो। अब गगन थापाले भने नि त हिजो, गगन थापाले के भने जुन दिन हामीले तलब खाएर चाहिँ राजनीति गर्न थाल्यौँ त्यस दिन सांसदको हैसियत वडा अध्यक्षको भन्दा पनि तल भयो भने। बिचरा उनलाई पनि ग्लानी भयो क्या। जस्तो गगन थापाले पनि यिनीहरूले के गरे भने सबभन्दा पहिला यिनीहरूले कति 62-65 सालतिरै हो क्या अरे समानुपातिकमा लगे। समानुपातिक भनेको दलित, महिला, कमजोर जनजाति, अन्ध, अपाङ्गता भएका 64 सालमा होइन यस्ता खालका व्यक्तिहरूले लाने ठाउँ हो नि समानुपातिक भनेको त। यिनीहरूले त आफ्ना श्रीमतीहरू, सोल्टीहरू, यस्ता किसिमका सुरा सुन्दरीहरू लाने यस्तो बनाए नि त। समानुपातिक भनेको त्यस्ताका लागि परिकल्पना गरेको संवैधानिक व्यवस्था हो नि त। त्यो कोटाबाट सांसद हुनुभयो, अनि के हुनुभयो, अनि त्यसपछि टिकट पाउनुभयो। टिकट पाउनुभयो र के गर्नुभयो, पार्टीको महासचिवमा लड्नुभयो। पार्टीको महासचिवमा लडिसकेपछि के हुनुभयो, मन्त्री हुनुभयो। जस्तो अहिले पनि भनौँ न नारायण काजी श्रेष्ठ पराजित हुनुभयो। 4 वर्षलाई नेपाली जनताले नो भनेको हो नि त, अझ 5 वर्षलाई।
अब अहिले उहाँ अप्पर हाउसमा गएर कहिले म तलब लिन्न, कहिले म यस्तो सुकिलो लुगा लगाउँछु, कहिले म भात खान्न भनेर चाहिँ आफ्नो चाहिँ नियम त्यसरी मान्छेको नाम मान्छेले चिनिसके नि नारायण काजी श्रेष्ठ के हो भनेर। बाबुरामको कुरा पनि त्यही हो। त्यसो भएको कारणले बाबुरामलाई यिनीहरूले टिपेर सुरुमै बाबुरामले यो कुरा भनेका थिए, जुन कुरा अहिले गगन थापालाई रिग्रेट्स गर्नुभयो त्यही बेला बाबुरामले चाहिँ यो कुरा हिजो अस्ति हिन्दीमा यो प्रचण्डले दिल्लीमा एउटा टक दिएको रहेछ, अन्त त्योमा पनि यो कुरा भनेको रहेछ। उहाँले के भनेको रहेछ त्यहाँ भने महात्मा गान्धी जस्तो हामीहरू चाहिँ पछाडि बस्छौँ, दोस्रो तेस्रो पिँढीका युवाहरूलाई चाहिँ अगाडि लैजान्छौँ भनेको रहेछ। गरे त त्यस्तो? यो दोस्रो तेस्रो पिँढी भनेको त उहाँहरूले आफ्ना छोरी बुहारी स्वास्नीलाई बनाउनु पर्ने रहेछ, त्यसको लागि पो बाटो खोलिदिएको रहेछ उहाँहरूले। थपक्क लाएर आफ्नो श्रीमतीहरूलाई उहाँ लगेर नचाइहाल्नुभयो। त्यसपछि घ्वाप्पा लाएर आफू मन्त्री प्रधानमन्त्री हुने हुँदा हुँदा जनताले नो भनेर हराइसकेपछि पनि माथि आएर माधव कुमार नेपाल त प्रधानमन्त्री नै हुनुभयो। त्यसपछि म भन्छु नि युरोपमा पकेट मारेर आएको एउटा भगौडा नेपालमा आएपछि सांसद मन्त्री हुन्छ। त्यसपछि यी पदको चाहिँ त्यो हुनुभयो, हामीलाई नामै थाहा छ अहिले नभनौँ। हो अब त्यो अहिले पनि मान्य नै हुनुहुन्छ, तर झर्दा झर्दा परदेशमा पुग्नु भएको छ। सिधै कुरा यति मात्रै भनौँ। सिधै कुरा अब नेकपाका कार्यकर्ताहरूले चाहिँ यसलाई यो विषय बाबुरामलाई यति खुसी भएको छन् कि बुढा कम्युनिस्ट आन्दोलनलाई धोका दिएर गएको थियो, खायो बल्ड्याङ अहिले भनेर भनेका छन्। त्यो चाहिँ ठिकै हो कुरा होइन? त्यो त अब स्याडिस्ट खुसी भएको छ नि मान्छे। होइन, त्यो स्याडिस्ट मनस्थिति। कम्युनिस्ट भनेको चाहिँ कस्तो हुन्छ भने आफ्नो जुत्ता बोकुन्जेलसम्म क्रान्तिकारी देख्ने, प्रतिक्रान्तिकारी नै भए पनि क्रान्तिकारी नै हुने, आफ्नो झोला बोकुन्जेलसम्म चाहिँ आफ्नो झोला बोक्न छोडिसकेपछि क्रान्तिकारी भए पनि बाबुराम हुने, यो चाहिँ स्याडिस्ट मेन्टालिटी हो। त्यो कुरामा म छैन होइन। मुख्य कुरा चाहिँ के हो भने भनेकै छ त बाबुरामले यो लडाकुहरूका लागि आएको जुन 20 अरब हो यो चाहिँ प्रचण्डले एकलौटी गरेको हुनाले यस्तो भ्रष्ट पार्टीमा मलाई बसिरहनु नैतिक दृष्टिकोणले उपयुक्त लागेन र म त्यहाँबाट पन्छेको हुँ भनेको चाहिँ बाबुरामले। अब यो रकमलाई मैले हिजो कहाँ एउटा पुरानो हो कि नयाँ हो यो प्रकाण्डको एउटा वक्तव्य सुनिरहेको थिएँ। यो रकम चाहिँ 41 अरब पुगेको भनिरहेको छ तिनले, र यो 41 अरब जो युएईमा पुगिराखेको छ त्यो युएईमा फिर्ता ल्याउनको लागि प्रचण्डले चाहिँ वामदेवलाई बोकिराखेको भनिरहेछ उनले। अब यसरी यहाँ त अघि भाइले भने जस्तो एकातिर हेर्छन् अर्कातिर निशाना लगाउँछन् नि नेपालका नेताहरू त। त्यसकारण हामीले हचुवाको भरमा चट्टै एउटा टिप्पणी गऱ्यौँ भने मान्छे फेरि हाँस्ने अवस्था हुन्छ, अपरिपक्व टिप्पणी राम्रो हुँदैन। तर बाबुरामको प्रचण्डसँगको मोलतोल दुईटा छ। एउटा चाहिँ साधन स्रोत एकलौटी गर्ने प्रचण्डको बानी, अर्को जुन जेएनयूको अघि कुरा आयो त्यो जेएनयूले चाहिँ उनलाई अब तिम्रो त्यहाँ ड्युटी सक्यो काज फिर्ता भनिसकेपछि उनी मधेसवादी दलमा गएर टाँसिएका छन्। होइन भने बाबुराम जस्तो मान्छेले त्यति अपमानित र प्रताडित भएर जनयुद्ध गरेको मान्छे मधेसवादी कित्तामा किन सबैभन्दा रियाक्सनरी पोलिटिक्स हो नि त्यो क्षेत्रीय जातीय राजनीति भनेको त। त्यही भएर अब त्यसलाई चाहिँ मेन स्ट्रिम पोलिटिक्स बनाउन उहाँहरू जानुभएको रे। अब त जसपा त नयाँ शक्ति रे, वैकल्पिक शक्ति रे, यसैले धक्का दिने रे भनेर भन्दैछन् फेरि डाक्टर साहब। सम्भव छ त अब जसपाले धक्का दिने हो? अब त्यो चाहिँ अब राप्रपाले पनि दिन्छ भन्नुहुन्थ्यो कि बिओली एकचोटि। अब त्यो चाहिँ म अलिकति मलाई भन्न अलिकति गाह्रो किन छ भने जे पनि उपेन्द्र यादव अलिकति तुलनात्मक राजनीतिक सोच र प्रवृत्तिका नेता हुन्। तिनी पनि त्यहाँ भएको हुनाले यसलाई म पुरै अन्डरमाइन चाहिँ गर्न चाहन्न। तर महन्त ठाकुर त्यहाँ गएर मूल प्रवाहीकरण हुन्छु, अशोक राई त्यहाँ गएर जनजातिको हित गर्छु भन्नु चाहिँ जसरी काल्पनिक कुरा हो। बाबुरामले त्यहाँ गएर त्यो राजपा के सपा अरे त्यो जसपालाई चाहिँ मूल प्रवाहको राजनीतिक शक्ति बनाउँछु भन्नु चाहिँ त्यही कुरा हो। किनभने उहाँहरू खुल्लम खुल्ला जातीय र क्षेत्रीय राजनीतिमा हुनुहुन्छ। जातीय क्षेत्रीय राजनीतिबाट चाहिँ मूल राष्ट्रिय राजनीति भएको दृष्टान्तै विश्वमा काहीँ पनि छैन। त्यो कसरी हुनसक्छ त्यो? किनभने एउटा सानो जनमत लिएर त्यो हिँड्छ, सानो एउटा पपुलेसनलाई त्यसले ड्राइभ गरिराखेको हुन्छ। अनि त्यसको माथिल्लो संरचना पहाडी संरचना इत्यादिमा त्यसको राजनीतिक पहुँचै हुँदैन। त्यो कसरी मूल पर्व राजनीति? त्यसो भए मान्छेले भन्छन् नि कहिलेकाहीँ टिप्पणी गर्दाखेरि उही पुरानै बोतलमा नयाँ रक्सी कि यस्तै यस्तै भन्छन्। त्यो अलि बढ्दै भयो। त्यो पुरानो बोतलमा नयाँ रक्सी भनेको एउटा स्थितिकै कुरा भयो। यो त के भयो भनेदेखि आत्मघाती कुरा भयो यो। किनभने एउटा मूल प्रवाहको राष्ट्रिय राजनीति गरेको देशको चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा क्षेत्रीय राजनीतिमा आफूलाई ट्याक्सिनु, त्यो पनि वरियताको 5औं नम्बरमा गएर बस्नु भनेको पुरानो बोतलमा नयाँ रक्सी होइन बाबु यो।